सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म रमेश बाबु भट्टराई, आज तपाईँहरूलाई म शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको पाठ्यक्रम सम्बन्धी जानकारी गराउँदैछु। तपाईँहरूलाई मैले शिक्षक सेवा आयोगले अहिले नयाँ पाठ्यक्रम जारी गरेको छ। नयाँ पाठ्यक्रममा विषयगत भन्दा पनि वस्तुगतको पाठ्यक्रम निर्धारण गरेको छ, जहाँ कि 50 अब्जेक्टिभ क्वेसन आउँछन्। प्रत्येकको 2 अङ्कको दरले 50 क्वेसन आउँछन् र 100 पूर्णाङ्क हुन्छ। 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क 50 छ र यसमा नेगेटिभ मार्किङ हुँदैन। गलत उत्तर लगाउनु भयो भने त्यसको नम्बर काटिँदैन है त साथीहरूलाई मैले यो जानकारी गराउँदैछु। र शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रमले आधारभूत तह र माध्यमिक तहको मात्रै पाठ्यक्रम निकालेको छ, यसले अहिले प्राथमिक तहको पाठ्यक्रम निकालेको छैन। प्लस टू पास गरेका साथीहरूले आधारभूत तहको अध्यापन अनुमति पत्रको लागि परीक्षार्थी हुन सक्नुहुन्छ, एजुकेसन लिएर प्लस टू पास गरेको साथीहरूले, र ब्याचलर एजुकेसनमा लिनुभएको साथीहरूले माविको र निमाविको दुइटैको परीक्षार्थी हुन सक्नुहुनेछ, र बिएससीले, बिबिएले, बिए म्याथ इङ्ग्लिसले र प्राविधिक धारका साथीहरूले माध्यमिक तहको लाइसेन्सका लागि परीक्षार्थी हुन सक्नुहुनेछ। यो कुरा तपाईँहरूलाई जानकारी गराएपछि अब यसको म सुरुमा माध्यमिक तहको पाठ्यक्रम कस्तो छ त त्यसको जानकारी गराउँदैछु। माध्यमिक तहको पाठ्यक्रममा सामान्य 2 खण्ड विभाजन गरेको छ, एउटा शिक्षातिरको सामान्य खण्ड र अर्को शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको अर्को खण्ड, र निम्न माध्यमिक तहमा पनि ठ्याक्कै त्यही हो, केही फरकै छैन। प्रश्नको अङ्कबार तलमाथि छ तर विषयवस्तु सेम छ है। र पहिला नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यसमा 2 क्वेसन आउँछन्, 2 क्वेसन 4 नम्बरको। यसै गरी शिक्षामा नवीनतम चिन्तनबाट सिकाइ र बाल मनोविज्ञानबाट र विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट तपाईँहरूको क्वेसन 5 आउँछन्, त्यसको 10 अङ्क हुन्छ। र म तपाईँहरूलाई भन्छु अर्को, नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत 4 क्वेसन आउँछन्, सिकाइमा नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञान विद्यालय, त्यहाँबाट 7 क्वेसन आउँछन्। विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट 3 क्वेसन आउँछन्। शिक्षकको पेसागत दक्षता विकासबाट 3 क्वेसन आउँछन् र गुणस्तरीय शिक्षाबाट 3 क्वेसन आउँछन्। यो खण्ड कमा 7 × 4 = 11, 11 × 6 = 17 क्वेसन आउँछन्। 11 × 6 कति? 17 क्वेसन आउँछन् खण्ड कबाट। र खण्ड कबाट सुशासन र नेतृत्व, कक्षा कोठा व्यवस्थापन, यहाँबाट 8 क्वेसन आउँछन्। यो धेरै महत्त्वपूर्ण छ, सुशासन र नेतृत्व, कक्षा कोठा व्यवस्थापन 8 क्वेसन आउँछन्। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 4 क्वेसन आउँछन्। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट 9 क्वेसन आउँछन्। र यसै गरी शिक्षामा अनुसन्धान र प्रयोगबाट 3 क्वेसन आउँछन्। र सूचना तथा सञ्चार प्रविधि सामान्य बौद्धिक परीक्षणबाट 6 क्वेसन आउँछन्। यसरी 50 क्वेसन आउँछन्। फेरि एकपटक तपाईँलाई मैले जानकारी गराएँ, राष्ट्रिय शिक्षा प्रणाली भनेको शिक्षा ऐन नियावलीहरू सबैबाट 4 क्वेसन आउँछन्। यसै गरी शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञानबाट 7 क्वेसन आउँछन्। विद्यालय र स्थानीय तहको शैक्षिक सम्बन्धको 3 क्वेसन आउँछन्। पेसागत विकास, शिक्षकको पेसागत विकास 3 क्वेसन आउँछन्। गुणस्तरीय शिक्षाबाट 3 क्वेसन आउँछन्। यसै गरी खण्ड खमा शैक्षिक सुशासन र कक्षा कोठा व्यवस्थापन शैक्षणिक योजनाबाट 8 क्वेसन आउँछन्। यो धेरै क्वेसन आयो योबाट। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 4 क्वेसन आउँछन्। शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट र विद्यार्थी मूल्याङ्कनबाट, यो पनि महत्त्वपूर्ण छ, 9 क्वेसन आउँछन्। हेर्नु त, र अनुसन्धान, शिक्षामा अनुसन्धानबाट 3 क्वेसन, र आइक्यू र आइसिटीबाट गरेर 6 क्वेसन आउँछन्। यो तपाईँहरूले बुझ्नु पऱ्यो, 50 क्वेसन। र निमावि तहमा यही राष्ट्रिय शिक्षा प्रणालीबाट पनि 4 प्रश्न आउँछन्।
सिकाइमा नवीनतम चिन्तन र बाल मनोविज्ञान सिकाइबाट छवटा आउँछन्। विद्यालय समुदाय सम्बन्धबाट तीनवटा क्वेसन आउँछन्। पेसागत दक्षता विकास तीनवटा र गुणस्तरीय शिक्षाबाट चारवटा। यो अङ्क मात्रै तलमा थियो, नत्र विषयवस्तु सेम हो। र शैक्षिक व्यवस्थापन अन्तर्गत सुशासन, शैक्षिक सुशासन कक्षा कोठा व्यवस्थापनबाट सातवटा क्वेसन आउँछन्। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट पाँचवटा क्वेसन आउँछन्। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट सातवटा क्वेसन आउँछन्। शिक्षण सिकाइमा अनुसन्धान प्रयोगबाट चारवटा क्वेसन आउँछन्। र आइसिटी र तपाईँको आइक्यूबाट सातवटा क्वेसन आउँछन्। यसरी प्राविधिक र निमाविको कोर्स सेम छ, तर प्रश्नको अङ्क भार मात्रै तलमाथि गरेको बेहोरा तपाईँहरूलाई जानकारी गराउँछु। अब म जान्छु तपाईँहरूलाई के छ त। नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट चारवटा क्वेसन आउँछन् त भनियो। यसमा संविधान सम्बन्धी मौलिक हक, राज्यका निर्देशी सिद्धान्तहरू हामीले पढ्नुपर्छ। शिक्षाको संरचना र प्रकार पढ्नुपर्छ हामीले। उद्देश्यहरू र तहगत सक्षमता पढ्नुपर्छ। शिक्षा ऐन, शिक्षा नियमावलीहरू, शिक्षक सेवा आयोग नियमावली, निशुल्क अनिवार्य तथा निशुल्क शिक्षा ऐन, यो पढ्नुपर्छ हामीले। राष्ट्रिय शिक्षा नीति पढ्नुपर्छ। दिगो विकास इन्चन घोषणाहरूका सम्बन्धमा हामीले पढ्नुपर्छ। यो मावि र निमाविका लागि सेम हो, यसमा केही फरक छैन। तर अलिकति के थप छ भने, माध्यमिक तहका लागि के थप छ भने, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन यसमा थप गरेको छ है। थोरै माध्यमिक तहमा एउटा टपिक थप गरेको छ, एउटा सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन। अब यो शिक्षाको नवीनतम चिन्तनमा समावेशी शिक्षा, बालमैत्री शिक्षा, सामाजिक न्याय, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, जीवनोपयोगी सिप र यसै गरी शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन सम्बन्धी छ। यो ठ्याक्कै प्रावि र माविमा, के अरे निमावि र माविमा सेम छ, यसमा केही फरक छैन यो विषयवस्तु। र अब म जान्छु सिकाइ र बाल मनोविज्ञानमा। हेर्नु त मावि र निमाविमा पनि सेम छ। सिकाइका स्वरूपको बारेमा, सिद्धान्तका बारेमा, विभिन्न बाल्य अवस्था, उत्तर बाल्य अवस्थाका बारेमा, सिकाइमा प्रभाव पालन तत्त्व, सिकाइमा वैयक्तिक भिन्नता, यो मावि र निमावि तहमा सेम त छ। यो सिकाइ र माल मनोविज्ञानको टपिक अन्तर्गत अनि विद्यालय र समुदाय सम्बन्धमा विद्यालय सुधार योजना, विद्यालयको विकास, सामुदायिक विकास र विद्यालय समाजको एक सहपद्धतिको रूपमा र अभिभावकको दायित्व, विद्यालय र समुदायको सम्बन्धको बारेमा हामीले पढ्नुपर्छ। यो ठ्याक्कै मावि र निमाविमा एउटै छ, तर माविमा अलिकति के थपेको छ भने, शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ सङ्गठनको भूमिका के छ भनेर माध्यमिक तहमा थप दिएको छ। र यो सार्वजनिक सुनवाईको विषयमा पनि माध्यमिक तहमा थपेको छ, नत्र विषयवस्तु एउटै हो है त। अब म जान्छु शिक्षकको पेसागत र दक्षता विकासमा। शिक्षकको पेसागत विकासको अवधारणा, तालिमको आवश्यकता, शिक्षकको पेसागत विकासमा वर्तमान स्वरूप, अध्यापन अनुमति पत्रको आवश्यकता, औचित्य र यसै गरी विद्यालयमा सिकाइ सङ्गठन होइन स्व प्रयत्नमा आधारित सिकाइ, जीवन पर्यन्त सिकाइको बारेमा हामीले पढ्नुपर्छ यो। अनि माध्यमिक तहमा अलिकति थप के छ भने, स्थानीय तहमा विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा विकास हो, शैक्षिक नैतिक मूल्य मान्यताको सम्बन्धमा हामीले अलिकति थोरै बढी हेर्नुपर्छ। गुणस्तरीय शिक्षाका सवालमा, गुणस्तरीय शिक्षा के हो, यसका आयाम के हुन्, यसलाई कसरी अभिवृद्धि गर्ने, शिक्षकको भूमिका के हो, अभिभावकको भूमिका, यो मावि र निमाविमा सेम छ, यो कुराहरू हामीले पढ्नु पर्यो। र शैक्षणिक व्यवस्था र शिक्षण प्रक्रिया महत्त्वपूर्ण पक्ष हो। शैक्षिक सुशासनको बारेमा यो मावि र निमाविमा सेम छ, तर माविमा अलिकति एउटा के थप छ भने, नेतृत्व कसरी गर्ने भन्ने विषयमा छ। र शैक्षिक नेतृत्वमा प्रहको भूमिका के, शिक्षकको भूमिका के, र उजुरीको व्यवस्थापन कसरी गर्ने, अभिलेख कसरी राख्ने, विवेशको भूमिका के, प्रहको भूमिका के, यी कुराहरू हामीले शैक्षिक सुशासनको टपिकमा र नेतृत्व विकासमा हामीले पढ्नुपर्छ। र कक्षा कोठा व्यवस्थापन अर्को महत्त्वपूर्ण पक्ष छ। कक्षा कोठा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो, प्रश्न कसरी गर्ने, निर्देशन कसरी गर्ने, शैक्षणिक योजना कसरी बढाउने होइन, सामाजिक सांस्कृतिक विविधता त कसरी गर्ने, अतिरिक्त क्रियाकलाप कसरी सञ्चालन गर्ने भन्ने कुराहरू हामी कक्षा कोठा व्यवस्थापन अन्तर्गत भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, सामाजिक व्यवस्थापन सम्बन्धी हामीले पढ्छौँ है त, कक्षा कोठा व्यवस्थापनमा। र अब हामी आयो पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, यो महत्त्वपूर्ण छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के भन्छ, पाठ्यक्रमको विकास कसरी भयो,
कस्ता एकीकृत पाठ्यक्रम भनेको के हो, हैन? शिक्षक निर्देशिकाको भूमिका के, पाठ्यपुस्तक कसरी निर्माण हुन्छ, पाठ्यक्रम कसरी निर्माण हुन्छ, यी विषयहरूमा हामी पढ्नुपर्छ। र यो शिक्षण विधि र सामा र शैक्षणिक प्रक्रिया पनि एउटा महत्त्वपूर्ण कुरा छ। यो कुन कुन किसिमका विद्यार्थी केन्द्रित हुन्, कुन शिक्षक केन्द्रित हुन्, कसरी सृजनात्मक शिक्षण विधिको प्रयोग गर्ने, महामारी तथा विपदको बेलामा कसरी शिक्षण गर्ने भन्ने विषयवस्तुहरू यहाँ समेटेको पाइन्छ। यो महावीर निमाविको लागि सेम छ, विषयवस्तु सेम छ है महावीर निमाविको लागि। र शिक्षण सिकाइमा अनुसन्धान कसरी प्रयोग गर्ने, रिसर्च कसरी गर्ने, कार्यमूलक अनुसन्धान कसरी गर्ने, यी कुराहरू, अनि निरन्तर मूल्याङ्कन कसरी गर्ने, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन के हो भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। र सूचना प्रविधिको कुराहरू कसरी प्रयोग गर्ने शिक्षणमा, सूचना प्रविधिको आवश्यकता किन छ, पावर पोइन्टको किन प्रयोग गर्ने है, अनि तपाईँहरूको पावर पोइन्टको कसरी प्रयोग गर्ने, सूचना प्रविधिको, इन्टरनेटको कसरी प्रयोग गर्ने, जर्नलको कसरी प्रयोग गर्ने भन्ने विषय महत्त्वपूर्ण कुरा छ। अनि बौद्धिक परीक्षणमा शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान सम्बन्धी हो, श्रेणी क्रमहरू सम्बन्धी, नाफा नोक्सान प्रतिशत अनुपातहरू सम्बन्धी र छुटेका सङ्ख्याहरू पुरा गर्ने विषयमा यसरी कोर्स निर्धारण गरेको छ। र आइक्यू र आइसिटीको थप गरेको छ। र शिक्षाको कार्यभार 86 नम्बरको छ, यो महत्त्वपूर्ण छ, 86 नम्बरको है, जम्मा 14 नम्बरको आइसिटी र आइक्यू छ। त्यस कारणले शिक्षाको पाटोमा अलिकति हामीले बढी जोड दिएर अगाडि बढ्नुपर्छ र व्यवहारिक किसिमका प्रश्नहरू बढी आउँछन्। शिक्षकले के गर्ने, विद्यालयले, विद्यालय व्यवस्थापन समितिले के गर्ने, शिक्षक अभिभावकसँग कसरी गठन गर्ने, उसको भूमिका के, स्थानीय तहको भूमिका के, कक्षा कोठामा विद्यार्थीलाई कसरी आकर्षित गर्ने, यस्ता किसिमका व्यवहारिक क्वेसनहरूमा अलिकति कोर्स गएको छ। र व्यवहारिक किसिमको अध्ययन गर्नका लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्छु। र शिक्षण सिकाइ प्रक्रिया, सिकाइ सहजीकरण, कक्षा कोठा व्यवस्थापनहरू, विद्यार्थी मूल्याङ्कनहरू, यसै गरी शिक्षा ऐन, शिक्षा नियावली, संविधानमा मौलिक हकमा शिक्षाको व्यवस्था, राज्यका निर्देशी सिद्धान्त, नागरिकका कर्तव्यहरूदेखि लिएर हो, बढुवा प्रक्रिया कसरी हुन्छ, शिक्षक नियुक्ति कसरी हुन्छ, अध्यापन अनुमति पत्र कसरी वितरण गरिन्छ, स्थानीय तहको भूमिका के है, शिक्षाका कुन कुन निकायहरूको काम कर्तव्य अधिकार के छ, विद्यालयमा सिकाइ प्रक्रिया सहजीकरण कसरी अगाडि बढाउने, यस्ता किसिमका प्रश्नहरू बढी सोध्ने गर्छ परीक्षामा। त्यसैमाथि आधारित रहेर पाठ्यक्रम निर्माण गरेको छ, यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। विस्तृत रूपमा युनियन एजुकेसनको फेसबुक पेजमा पनि हामीले पाठ्यक्रमहरू राखिदिएका छौँ, त्यसलाई फलोअप गर्दै जानुहोला। निमावी र माविको पाठ्यक्रम 95% सेम छ, 5% अलिकति माविको थपेको मात्रै हो, यति जानकारी गराउँदै। युनियन एजुकेसनमा अध्यापन अनुमति पत्र, शिक्षक लाइसेन्सको कक्षाहरू धमाधम सुरु भइरहेको पनि म हार्दिक बेहोरा जानकारी गराउँछु। नमस्कार।